सूचना विज्ञान भन्नाले के बुझिन्छ? यसमा दुईटा शब्द प्रयोग भएको छ, एउटा सूचना, एउटा विज्ञान। सूचना भनेको के हो, विज्ञान भनेको के हो, तपाईहरुले त्यो बुझ्नु पर्यो। पहिला सूचना भन्नाले कुनै पनि डाटा र इन्फर्मेसन हुन्छ, त्यो चाहिँ सूचना, पर्याप्त सूचना भएन, त्यो डाटालाई अर्गनाइज गरिसकेपछि त्यो सूचनामा कन्भर्ट हुन्छ, त्यसलाई हामी सूचना भन्छौँ। जस्तो उदाहरणको लागि कसैले चाहिँ 96 भनेर चाहिँ भन्यो भने त के बुझ्नुहुन्छ त्यसको? 96 भनेको के हो? उसले चाहिँ आउट अफ 100 मा पाएको मार्क्स पनि हुन सक्छ, होइन उसलाई चाहिँ उसको बडीको टेम्परेचर पनि हुन सक्छ, अथवा कुनै वस्तुको मूल्य पनि हुन सक्छ। 96 मात्र भन्दा त्यो र डाटा हो, त्यसको कुनै अर्थ राख्दैन। तर त्यसलाई चाहिँ परिभाषित गरियो, त्यसलाई चाहिँ अर्गनाइज गरियो, मिलाइयो बल्ल त्यसको चाहिँ सन्दर्भ जोडिएपछि बल्ल त्यो सूचनामा हुन अर्गनाइज गरेर चाहिँ राखियो भने वस्तुको मूल्य भन्यो भने 96 भन्यो भने यो वस्तुको मूल्य 96 रहेछ भन्ने बुझ्नुहुन्छ। अथवा मेरो गणितमा 96 अङ्क आयो भनेर भन्नुभयो भने प्रपरली त्यो अर्गनाइज भयो, 96 भन्ने इन्फर्मेसन गणितमा पाएको अङ्क भन्ने बुझिन्छ। नत्र र रूपमा भन्दाखेरि त्यो के बुझिँदैन है, त्यो सिम्पल एउटा डाटा मात्र हो। अब त्यस्तै साइन्स भनेको के हो? विज्ञान हो। कुनै पनि कुरोलाई चाहिँ सहजीकरण गर्ने, बिना इफोर्ट, बिना कम इफोर्टमा चाहिँ धेरै आउटपुट दिनको लागि चाहिँ गरिने एउटा माध्यम हो साइन्स, विज्ञान। अब यसमा सूचनालाई पनि हामीले सहजीकरण गर्ने, सूचनाको फ्लो, सूचनाको उत्पत्ति देखि लिएर सम्पूर्ण कुरालाई चाहिँ हामीले अर्गनाइज गर्नेदेखि लिएर व्यवस्थित गर्नको लागि चाहिँ कसरी सही तरिका, सही उपायबाट चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ, त्यो उपाय बताउने भएको हुनाले यसलाई हामी सूचना विज्ञान भनेर चाहिँ भन्छौँ है। सूचना विज्ञानको अवधारणा हाम्रो पहिलो पाठमा, पहिलो च्याप्टरमा यो छ। त्यसमा चाहिँ तपाईहरुलाई परिभाषा, यसको आवश्यकता, यसको क्षेत्र हाम्रो करिकुलममा राखिया छ। अब परिभाषातिर जाम। परिभाषामा सिधै जानुभन्दा पहिला यसको चाहिँ ब्याकग्राउन्ड अलिकति म भन्न उपयुक्त होला जस्तो लाग्छ, किनभने सूचना विज्ञान सुनिरहनु भएको छ तपाईहरु? छैन भने भन्नुहोस्। आवाज अलि सानो चाहिँ छ तर सुनिया छ। ए साउन्ड अलि ठुलो बोल्छु नि त म। हेलो हजुर हजुर, म यहाँ एक दुईजनालाई रिक्वेस्ट पठाइदिनु लाएँ, त्यसले गर्दाखेरि हजुर हुन्छ हुनुभयो है। हेलो हजुर सुनिरहनु भएको छ नि? अलि परिचयको कुरा गर्दाखेरि चाहिँ यो सूचना विज्ञान किन आवश्यकता भयो, कसरी प्रादुर्भाव भयो भन्ने कुरोको चाहिँ अलिकति ब्याकग्राउन्ड म खोतल्न चाहन्छु। अहिलेको युग भनेको सूचना प्रविधिको युग है।
हामीले हरेक कुरोमा चाहिँ सूचना प्रविधिले गर्दाखेरि सहजीकरण भएको छ, यसलाई सजिलो बनाएको छ। सूचना प्रविधिले गर्दाखेरि सूचना र प्रविधि दुइटै मर्ज भएर सूचना प्रविधि बन्छ। त्यसमा चाहिँ सूचनाको पनि उत्तिकै भूमिका छ र त्यो सूचनालाई चाहिँ सरलीकरण गर्नलाई प्रविधिको पनि उत्तिकै भूमिका छ। यो दुईटाको उत्पत्ति भएसँगै सिधै सूचना प्रविधि मात्रै आफै काम गर्दैन, त्यसको लागि चाहिँ बिचमा मिडिएटर चाहियो। छोडिदियो थिएँ। एकैछिन है, म यादव सरलाई पनि रिक्वेस्ट एउटा पठाइदिइहालौँ रे। अहिलेको युग भनेको सूचना प्रविधिको युगमा चाहिँ सूचना प्रविधिको बारेमा चाहिँ जानकारी भएन भने हामी यो समाजमा टिक्न सक्दैनौँ। किनभने समयअनुसार हामी चल्दै जानुपर्छ, समयअनुसार आफूलाई चाहिँ ढाल्दै जान सक्नुपर्छ, समयअनुसार परिमार्जित गर्दै जान सक्नुपर्छ है। त्यस्तै अहिलेको समाज प्रतिस्पर्धात्मक छ, एकदमै प्रतिस्पर्धा। उसले एउटा काम गरेछ भने उसले भन्दा राम्रो काम म गर्न पाएँ हुन्थ्यो, ऊभन्दा म कुन हिसाबमा अघि बढ्न सक्छु, कसरी म चाहिँ उसलाई उछिन्न सक्छु, ऊभन्दा जान्ने म कसरी हुन सक्छु भन्ने मान्छेमा चाहना भइरहन्छ। कसरी उसको भन्दा राम्रो काम गरेर चाहिँ देखाउन सक्छु, व्यावसायिक रूपमा चाहिँ मान्छे लागि परेका हुन्छन्। किनभने पहिले पहिले जस्तो एनिहाउ काम चलेकै छ भन्ने हिसाबमा अहिलेको समाज टिक्दैन। अहिलेको समाज चाहिँ हरेक क्षेत्रमा उत्कृष्ट हुन चाहन्छ, प्रतिस्पर्धात्मक हुन चाहन्छ। त्यसले गर्दाखेरि के भयो त, प्रतिस्पर्धात्मक हुनको लागि चाहिँ आवश्यक इन्फर्मेसनहरू चाहियो, सही सूचनाहरू चाहियो, त्यो सूचनालाई सही ढङ्गले प्रयोग गर्न जान्नु पर्यो होइन। त्यस्तै सृजनशीलता तथा उत्पादकत्व बढाउनको लागि पनि सही सूचनाको आवश्यकता हुन्छ। मान्छेको सृजनशील बनाउनको लागि उसलाई चाहिँ सूचना चाहियो, के विषयमा कस्तो चाहिँ जानकारी भयो भने के गर्न सकिन्छ, सबै कुरा भएपछि मात्रै उसको उत्पादकत्व बढ्छ है। त्यस्तै अध्ययन अनुसन्धानले गर्दाखेरि चाहिँ सूचनाको विस्फोट भइरहेछ। भने मतलब जति धेरै अध्ययन अध्यापन हुँदै गयो, जति धेरै चाहिँ रिसर्चहरू भयो, अनुसन्धानहरू भयो, त्यति नयाँ नयाँ चाहिँ लेख रचनाहरू उत्पादन हुन्छ। त्यसले गर्दाखेरि अहिलेको युगमा चाहिँ अध्ययन अध्यापनले गर्दाखेरि सूचनाको चाहिँ विस्फोटै भएको भन्छन्। त्यसलाई सूचनाको बाढी आएको छ। दिनौँ लाखौँ किताब छापिरहेको हुन्छ, दिनौँ हजारौँ करोडौँ चाहिँ आर्टिकलहरू निस्किरहेको हुन्छ है। त्यसले गर्दाखेरि सही सूचना कुन हो, सही कुन सूचना कहाँ छ भन्ने कुरो मान्छेले ठ्याक्कै थाहा पाउन सक्दैन सहिलोसँग। अब त्यसको लागि चाहिँ सूचना प्रविधिको प्रयोग गर्नु पर्यो, सूचना विशेषज्ञको चाहिँ मद्दत लिनु पर्यो होइन। त्यसको लागि चाहिँ सूचना विज्ञानको पनि उत्तिकै भूमिका हुन्छ, उत्तिकै आवश्यकता पर्दछ है। त्यस हुनाले सूचनाको स्रोत पहिचान गर्नको लागि, चाहिएको बेलामा सूचना सजिलैसँग प्रयोग गर्नको लागि, आवश्यक जानकारी ग्रहण गर्नको लागि, त्यो सूचनालाई विश्लेषण गरेर के सही हो के गलत हो भन्ने कुरो छुट्याउनको लागि प्रभावकारी रूपमा चाहिँ त्यो सूचनाबाट चाहिँ चाहिने आफूलाई चाहिने इन्फर्मेसन लिएर चाहिँ त्यो अरूलाई चाहिँ त्यसको जानकारी गरेर अरूलाई चाहिँ आफ्नो अभिव्यक्ति कलाहरू बढाउनको लागि चाहिँ सूचनाको निकै ठुलो भूमिका है। अब यी सबै यावत कुराहरू, यही चाहिँ सूचना लिने कला, सूचनालाई चाहिँ विश्लेषण गर्ने कला, सूचना प्राप्त गर्ने कला होइन, यो सबै एउटा संयन्त्र हो। यो संयन्त्रको बारेमा अध्ययन गर्ने विधा नै सूचना विज्ञान हो वास्तवमा भन्नुपर्दा है। अनगिन्ती रूपमा चाहिँ किताबै किताब छरिएको छ है। जोइन भयो भने म तपाईँ त्यहाँबाट फेरि रिक्वेस्ट पठाउन लगाउँछु। यति धेरै किताबहरू चाहिँ छरिएको छ। यो किताबहरूको माझमा
आफूलाई चाहिने चाहिँ सही सूचना कहाँ छ, कुन किताबमा छ, त्यो किताब कहाँ छ भन्ने कुरो मान्छेले बसेर त्यसरी केलाउन थाल्यो भने यसरी चाहिँ एक एक गरेर चाहिँ केलाउन थाल्यो भने मान्छेले आफ्नो जुनीभरिमा पनि उसले आफ्नो चाहिने सूचनाहरू प्राप्त गर्न सक्दैन। अब त्यसको लागि चाहिँ हामीले सूचना प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। सूचना विज्ञको चाहिँ मद्दत लिनुपर्ने हुन्छ, तब मात्रै हामीले चाहिँ चाहिएको सूचना पाउन सक्छौँ है। अब म परिभाषातिर लाग्दैछु। सूचना विज्ञान भनेको के हो भन्ने कुरो चाहिँ मोटामोटी रूपमा मैले भनिसकेँ। अब तैपनि अब यसलाई विभिन्न विद्वानहरूले आफ्नो ढङ्गले परिभाषित गर्नुभएको छ। अब त्यसमध्ये चाहिँ बोर्को भन्ने एकजना सूचना विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको परिभाषा अनुसार चाहिँ सूचना विज्ञान त्यस्तो विधा हो जसले सूचनाको गुण अवगुण केलाउँछ, सूचना प्रवाह तथा नियन्त्रण हुने कारण पत्ता लगाउँछ, सूचनाको सहज उपलब्धता तथा अधिकतम प्रयोगको लागि सूचनालाई प्रशोधन गर्छ। त्यो त्यस्तो विज्ञान हो जसले सूचनाको उत्पत्ति, सङ्कलन, व्यवस्थापन, भण्डारण, पुनर्प्राप्ति, व्याख्या, प्रसारण तथा प्रयोगको बारेमा व्याख्या गर्दछ। अर्थात् सूचनाको चाहिँ उत्पत्ति कसरी भयो भन्ने कुरो थाहा पाउनु पर्यो। त्यस्तै सूचनाको सङ्कलन कसरी गर्ने, सूचना कहाँ पाइन्छ भन्ने कुरो जानकारी राख्नु पर्यो। पाइएको सूचनालाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ कति धेरै सूचनाहरूको माझमा चाहिँ यही सूचना चाहिँ आफूलाई चाहिने हो, यही सूचना चाहिँ पाठकले खोज्दाखेरि फ्याट्टै हामीले दिन सक्ने हुने, त्यो सूचनालाई चाहिँ भविष्यको लागि कसरी हामीले चाहिँ जोगाएर राख्ने, कसरी भण्डारण गर्ने। त्यस्तै अब फेरि चाहिएको बेलामा त्यो सूचना फेरि पुनर्प्राप्ति गर्नुपर्छ, हामीले राखेको ठाउँबाट फेरि रिट्राइभ गर्नु पर्यो। त्यो कसरी गर्ने, त्यो सूचनालाई चाहिँ व्याख्या कसरी गर्ने, सूचनाको चाहिँ प्रसारण अरूले चाहिँ चाहिने पाठकहरू समक्ष अथवा श्रोताहरू समक्ष अथवा सूचनाको इन्फर्मेसन सिकरहरू, सूचना खोज्न आउनेहरू समक्ष हामीले कसरी उपलब्ध गराउने, सूचनाको प्रयोग कसरी गर्ने भन्ने कुरो व्याख्या गर्ने एउटा विधा हो, विज्ञान हो। त्यो विज्ञानलाई हामी सूचना विज्ञान भनेर चाहिँ भन्छौँ भनेर बोर्कोले भन्नुभएको छ। त्यस्तै विलियम्सका अनुसार चाहिँ सूचना विज्ञान भन्ने विधा, सूचना विज्ञान भन्ने एउटा विधा हो। त्यसले चाहिँ विभिन्न सिद्धान्त, विभिन्न शास्त्र तथा विभिन्न तकनिकीहरूलाई चाहिँ सँगसँगै उपयोग गर्छ र सूचना उत्पादन, सङ्कलन, व्यवस्थापन, प्रशोधन गर्छ। र यसको प्रयोग अनि सम्प्रेषण भनेको यो सूचना छ भने अरूलाई जानकारी गराउने, त्यस्तै वितरण, आवश्यक सूचना चाहिँ सही व्यक्ति, सही सूचना सिकर, इन्फर्मेसन सिकर, सूचना खोज्ने सही व्यक्तिमा सही सूचना प्रवाह गर्छ है। त्यस्तै सूचनालाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी व्यक्तिमा चाहिँ पुर्याउन सकिन्छ भने प्रसारणको काम गर्छ भने त्यस्ता चाहिँ विधाहरूमा कम्प्युटर विज्ञान, इलेक्ट्रोनिक्स, सञ्चार, भाषाशास्त्र, अर्थशास्त्र, वर्गीकरण विज्ञान, प्रणाली विज्ञान, पुस्तकालय विज्ञान तथा व्यवस्थापन पर्छ। भने मतलब यी सबै चाहिँ विधाहरू, कम्प्युटर विज्ञान, सञ्चार, भाषाशास्त्र, पुस्तकालय विज्ञान, यी सबै विधाहरूको चाहिँ एकैचोटि प्रयोग गरेर चाहिँ सूचनालाई बढीभन्दा बढी उपयोग गर्न सकिने गरी व्यवस्थापन गर्ने विज्ञान नै सूचना विज्ञान हो भनेर चाहिँ उहाँले भन्नुभएको हो। यहाँ एउटा चाहिँ स्ट्रक्चर छ, चार्ट छ, यसमा चाहिँ इन्फर्मेसन साइन्सले चाहिँ कसरी अरू विधाहरूसँग लिङ्केज राखेको छ भनेर चाहिँ देखाएको छ। इन्फर्मेसन साइन्सले हरेक विधाहरू, कम्युनिकेसन भयो, एपिस्टेमोलोजी भनेको चाहिँ
यो नलेजसँग चाहिँ सम्बन्धित नलेजको चाहिँ अध्ययन गर्ने विधा भयो, त्यस्तै सोसियोलोजी भयो, भाषाशास्त्र भयो, साइकोलोजी भयो, कम्प्युटर साइन्स भयो, म्याथमेटिक्स भयो, यी सबै विधाहरूसँग चाहिँ यसले लिङ्केज राख्छ र सबै विधाहरूको प्रयोग गरेर चाहिँ सूचना अधिकतम प्रयोग अधिकतम उपयोग गर्न चाहिँ सक्षम बनाउने काम चाहिँ सूचना विज्ञानले गर्ने हो र यो सूचना विज्ञान पढेका व्यक्तिहरू, सूचना विज्ञानमा चाहिँ पोख्त व्यक्तिहरूलाई सूचना विज्ञ भन्छौँ। त्यो चाहिँ तपाईँहरू बन्नुपर्ने हो यो सूचना विज्ञान पढिसकेपछि है। अब त्यस्तै सारा सेविकले चाहिँ पनि एउटा परिभाषा गरेका छन्। उनले चाहिँ इन्साइक्लोपिडिया अफ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स भन्ने पुस्तकमा चाहिँ उनले लेखे अनुसार चाहिँ सूचना विज्ञान त्यस्तो विज्ञान हो तथा त्यस्तो चाहिँ के भन्छ प्र्याक्टिस हो जसले चाहिँ प्रभावकारी तरिकाबाट सूचना सङ्कलन गर्ने, सूचना व्यवस्थापन गर्ने, सूचना भण्डारण गर्ने, सूचनालाई पुनर्प्राप्ति भने रिट्राइभ गर्ने, एकचोटि भण्डारण गरिसकेपछि त्यसलाई फेरि चाहिएको बेलामा निकाल्न मिल्ने गरी राख्ने तथा प्रयोगको बारेमा व्याख्या गर्ने, त्यसको तरिकाहरू बताउने। अझ भन्नुपर्दा यो एउटा व्यावसायिक क्षेत्रसँग सम्बन्धित छ जसमा सूचना तथा ज्ञानलाई वैज्ञानिक विधिद्वारा अभिलेख राखी मानव तथा समाजको उपयोगको लागि प्रभावकारी तवरबाट प्रवाह गरिन्छ। भने मतलब सूचनालाई चाहिँ चाहिएको बेलामा तुरन्त पाइन सक्ने अथवा सही व्यक्तिलाई सही सूचना दिन सक्ने गरी चाहिँ हामी सूचना व्यवस्थापन गर्ने काम नै सूचना विज्ञानले गर्छ भनेर चाहिँ उहाँले भन्न खोज्नुभयो। यी त भयो सूचना विज्ञानका परिभाषाहरू है। अब यहाँ चाहिँ एउटा चाहिँ तपाईँले पजल चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न चाहिँ कुराहरू खिसिम मिसिम मिसिएको छ। म्यानेजमेन्ट पनि छ, कम्प्युटर साइन्स पनि छ, साइन्स पनि छ, टेक्नोलोजी पनि छ। सबै कुरोहरूको चाहिँ सम्मिश्रणबाट चाहिँ यो डाटालाई चाहिँ हामी इन्फर्मेसनमा कन्भर्ट गर्ने, इन्फर्मेसनलाई स्टोरेज गर्ने, त्यो स्टोरेज भएको इन्फर्मेसनलाई रिट्राइभ गर्ने, सर्च गर्ने, एनालाइसिस गर्ने, यी यावत काममा चाहिँ सहज बनाउने काम चाहिँ इन्फर्मेसन साइन्टिस्टहरूको हो, इन्फर्मेसन साइन्सको हो भनेर चाहिँ देखाउन खोजेको हो है। त भन्दाखेरि समष्टमा भन्नु पर्दाखेरि सूचना विज्ञान भनेको के हो त भन्दाखेरि सूचना विज्ञान भनेको पुस्तकालय विज्ञानकै एउटा विकसित रूप हो। सूचना विज्ञान भनेको के हो भने अल्मा लिनु पर्दैन। तपाईँहरू पुस्तकालय विज्ञानको विद्यार्थी, पुस्तकालय विज्ञानकै क्षेत्र यति धेरै व्यापक भइसक्यो। यसको चाहिँ परम्परागत सोच, परम्परागत मान्यताबाट चाहिँ किताब लिने दिने, किताब व्यवस्थापन गर्ने मात्रै नभएर अब किताबको सट्टामा सूचनाले रिप्लेस गरिसक्यो। मान्छेले किताब खोज्न आउने फुर्सद मान्छेलाई छैन, मान्छेले किताब पढेर बसिरहने फुर्सद छैन। त्यो किताबभित्र के कुरो छ त त्यसको जानकारी चाहिँ भए पुग्छ उसलाई। त्यस हुनाले सबै किताबको पनि एनालाइसिस गरेर त्यसको चाहिँ एब्स्ट्र्याक्ट निकालेर मान्छेलाई एब्स्ट्र्याक्ट उपलब्ध गराउनु पर्ने हुन्छ। कतिपय मान्छेहरू अङ्ग्रेजी जान्दैनन्, अङ्ग्रेजी नजान्नेहरूलाई उनले जानेको भाषामा चाहिँ ट्रान्सलेट गरेर त्यो सूचना उपलब्ध गराउनु पर्ने हुन्छ। कतिपय एउटै सूचना विभिन्न तरिका किताबमा चाहिँ राखिएको हुन्छ, तर कुन किताबमा के सूचना छ, यो किताबमा यसरी भनेको छ है भनेर लिटरेचर रिभ्यू गरेर चाहिँ उपलब्ध गराउनु पर्ने हुनसक्छ। भने मतलब पहिलेको पुस्तकालयको कन्सेप्ट चाहिँ पुस्तकालय लिने दिने, पुस्तक लिने दिने थियो भने अहिलेको कन्सेप्ट चाहिँ परिमार्जित भएर हामी सूचना आदान प्रदान गर्ने, उनीहरूलाई पाठकले चाहेको बेलामा चाहेको समयमा चाहेको पाठकलाई सही सूचना प्रवाह गर्ने काम चाहिँ पुस्तकालयको हुन्छ, पुस्तकालयको काम त्यो हुन्छ है। त्यसैले सूचना विज्ञानकै भनेको पुस्तकालय विज्ञानकै विकसित रूप हो। सूचना पुस्तकालय विज्ञान नै डेभलप भएर सूचना केन्द्रमा परिवर्तन हुँदैछ अहिले भनौँ है। अब यसले चाहिँ सूचनाको सही सूचना पहिचान गरेर सङ्कलन गर्ने, व्यवस्थापन गर्ने, सम्प्रेषण गर्ने र संरक्षण गर्ने मात्र नभएर आवश्यकता बमोजिम यसको विश्लेषण गर्ने, सरलीकरण गर्ने, नबुझिने चाहिँ भेग भाषामा लेखिएका सूचनाहरू छ भने त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट निकालेर सरलीकरण गरेर चाहिँ सिम्प्लिफाई गरेर चाहिँ पाठकलाई उपलब्ध गराउनु पर्ने हुनसक्छ है। अनि अरू भाषामा छ भने ट्रान्सलेट गरेर रूपान्तरण गरेर दिनुपर्ने हुनसक्छ। यी यावत काम गर्नु नै सूचना विज्ञानको काम हो। सूचना विज्ञान भनेको त्यस्तो हो भन्ने कुरो भन्न खोजेको माथिको सूचनाको आधारबाट है। भन्दाखेरि के काम गर्ने रहेछ त सूचनाले भन्नु पर्दाखेरि सूचना विज्ञानको क्षेत्र के रहेछ, के काम गर्नु रहेछ त भन्दाखेरि एक त सूचना पहिचान गर्नु पर्यो, दोस्रो पहिचान भएको सूचनालाई सङ्कलन गर्नु पर्यो,
सङ्कलित सूचनालाई व्यवस्थापन गर्नु पर्यो। कसरी व्यवस्थापन गर्दाखेरि त्यसमा कम्प्युटर टेक्नोलोजीको प्रयोग गरेर हुन्छ कि सूचना प्रविधिको प्रयोग गरेर हुन्छ कि इन्टरनेटको प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो, भण्डारण गर्नु पर्यो। कसरी राख्दाखेरि चाहिँ त्यो खोजेको बेलामा तुरन्तै पाइन्छ भन्ने कुरो हुनु पर्यो, थाहा हुनु पर्यो हैन। अब पुनर्प्राप्ति फेरि रिट्राइभ गर्नु, फेरि पटक पटक चाहिएको बेलामा तुरन्तै कसरी प्राप्त गर्न सकिन्छ हैन। अनि हामीसँग यो सूचना छ भने चाहिँ अब राखेर मात्र त भएन, यो सूचना छ भने चाहिँ सूचना खोज्ने ग्राहकहरू, सूचनाका ग्राहकहरूको लागि पनि हामीसँग यो सूचना छ भने चाहिँ हामी सम्प्रेषण गर्नु पर्यो, थाहा दिनु पर्यो, उनीहरूलाई डिसिमिनेसन गर्नु पर्यो हैन। त्यस्तै अब उनीहरूको माग अनुसारको चाहिँ सूचनालाई विश्लेषण गरेर चाहिँ यो सूचना यो पाठकलाई आवश्यक पर्न सक्छ, यो सूचना यस्तो पाठकलाई आवश्यक पर्न सक्छ। जस्तै भनौँ एउटा चाहिँ युनिभर्सिटीमा चाहिँ तपाईँले सूचना केन्द्र खोल्नु भएको छ, त्यसमा म्यानेजमेन्ट फ्याकल्टीको लागि यो सूचना चाहिएला, साइन्स फ्याकल्टीलाई यो सूचना चाहिएला, अथवा नेपालीका पाठकहरूलाई यो सूचना चाहिएला भनेर चाहिँ सूचना विश्लेषण गरेर तपाईँले छुट्याउन सक्नु पर्यो। र उनीहरूले चाहिँ नबुझ्ने, उनीहरू अनुसन्धान गर्ने मान्छे व्यस्त हुने उनीहरूले चाहिँ क्लिष्ट सूचना नदिएर चाहिँ त्यसलाई चाहिँ सिम्प्लिफाई गरेर चाहिँ उनीहरूको आवश्यकता अनुसार रिप्याकेजिङ गर्नु पर्यो। सूचनालाई रिप्याकेजिङ गरेर सूचनाको मार्केटिङ गर्नु पर्यो। उनीहरूलाई चाहिँ कुन अवस्थामा सूचना चाहिँ दिँदाखेरि उहाँहरूलाई सही हुन्छ त्यही अवस्थामा हामीले दिनु पर्यो, सरलीकरण गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो हैन। यो सूचनाको सूचीकरण गर्नु पर्यो। त्यस्तै आवश्यक पाठकहरूलाई सही सूचना वितरण गर्नु पर्यो। र एकमुष्ट रूपमा चाहिँ धेरै पाठकहरूलाई एउटै सूचना पानी पनि हुनसक्छ। त्यस्तो बेलामा सूचनाको मास कम्युनिकेसन अथवा प्रसारणको व्यवस्था पनि गर्न सक्नुपर्छ। यी जम्मै काम चाहिँ अहिलेको चाहिँ यो अब 21औं शताब्दीको चाहिँ पुस्तकालयको काम हो भन्ने कुरो हामी बुझ्छौँ है। त्यसैले पुस्तकालय विज्ञान नै परिष्कृत हुँदै सूचना विज्ञानमा कन्भर्ट भएको हो भन्ने कुरो त्यो निष्कर्षबाट बुझियो। अब यसको चाहिँ इतिहास, यसको चाहिँ आवश्यकता किन भयो, यसको क्षेत्राधिकार के छ भन्ने कुरो चाहिँ अर्को चाहिँ च्याप्टरमा, अर्को पाठमा पढाउँदा अब यसमा केही थप कुराहरू हाम्रो योगी सरले बताइदिनुहुन्छ। तपाईँलाई केही प्रश्न सोध्नु छ भने सोध्न सक्नुहुन्छ, केही नबुझ्नु भएको छ यस सम्बन्धी भन्ने। ठिक छ, केही चाहिँ कन्फ्युजन कुराहरू छ भने हामी क्लियर गर्न सक्छौँ। खास गरिकन आज हामीले के गर्यौँ भन्दाखेरि सूचना र विज्ञानको मात्रै कुरा गर्यौँ है। सूचना र विज्ञानको मात्रै कुरा गर्दाखेरि सूचना भने के हो भन्ने कुरा हामीले बुझ्यौँ र त्यसलाई अझ चाहिँ अलिकति फराकिलो हिसाबले बुझ्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि सूचनाको पर्यायवाची शब्दहरू के हुन् त भन्दाखेरि बुझ्दै हुनुहुन्छ हजुर? यस, सूचनाको पर्यायवाची शब्दहरू भनेको सिनोनिम भने चाहिँ जस्तो रिपोर्ट अर्थात् वर्ड अर्थात् एडभाइस अर्थात् क्लू अर्थात् डेटा है, नोटिफिकेसन नोटिस अर्थात् कुनै नेटवर्क अर्थात् कुनै प्रोपोगेन्डा अर्थात् कुनै चाहिँ त्यस्तो एउटा टाइपको विजडम, इनसाइड स्टोरी आउटसाइड स्टोरी है, व्हाट्स वाट, जुनसुकै कुराहरू पनि इन्फर्मेसन हो। यी कुराहरूलाई हामीले सूचनाको पर्यायवाचीको रूपमा लिन सक्ने भयौँ सामान्यतया। अब त्यसपछि साइन्स भने के त? साइन्स भने के भने साइन्स भनेको सिम्पली हामीले बुझ्ने भाषामा हामी के बुझ्छौँ भने जुनसुकै कुरालाई हाम्रो एफर्टलेस भन्छौँ नि, हाम्रो चाहिँ एउटा कुनै पनि प्रयासहीन भन्छौँ नि हामी, प्रयास नभएको तरिकाले त्यसपछि एकदम इजी तरिकाले र सिस्टमेटिक तरिकाले कुनै पनि कुराहरूलाई हामीले चाहिँ त्यो सिस्टमलाई इन्क्लुड गर्न सक्छौँ भने त्यसलाई हामीले साइन्स भन्छौँ सामान्य भाषामा, सामान्य हामीले बुझ्ने भाषामा भन्दाखेरि। त्यसकारण चाहिँ अब त्यसलाई र सूचनालाई र विज्ञानलाई जोड्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले इजी तरिकाले
प्रयास धेरै प्रयास नगर्नुपर्ने तरिकाले र एउटा राम्रो चाहिँ सिस्टमेटिक तरिकाले हामी कसरी राख्न सक्छौँ, त्यसलाई हामीले सूचनालाई त्यसरी राख्न सक्छौँ भने त्यो नै सूचना विज्ञान हो। अब सूचना विज्ञानले के गर्छ भन्ने कुरा जगदीश सरले अघि भन्नुभयो। सूचना विज्ञानले गर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि सूचना विज्ञानले एउटा कुनै पनि कुराहरूमा सूचना विज्ञानले एउटा डिसिप्लिन हो। यो चाहिँ यो डिसिप्लिनले कुनै पनि एउटा प्रोपर्टिज र बिहेभियरको स्टडी भन्छ के है। प्रोपर्टिज र बिहेभियरको एउटा स्टडी गर्ने एउटा सिस्टमेटिक तरिकालाई हामी सूचना विज्ञान भन्छौँ। सामान्यतया सूचना विज्ञानलाई हामी यसरी लिन सक्छौँ। केही कन्फ्युजन छ भने त्यो कन्फ्युजनलाई क्लियर गरौँ न। यो साइन्स एकचोटि फेरि भनिदिनुहोस् न। साइन्सलाई हामीले कुन प्रकारले लिन सक्छौँ भने साइन्सलाई कुनै पनि कुराहरूलाई हामीले एफर्टलेस, इजी र सिस्टमेटिकली गर्नु भनेको हामीले चाहिँ हामीले त्यसलाई साइन्स भन्दा कुनै पनि प्रणालीलाई हामीले एफर्टलेस, इजी र सिस्टमेटिक वेमा गर्न सक्छौँ भने हामी त्यसलाई साइन्सको रूपमा अवधारणामा परिवर्तन अवधारणालाई हामीले फलो गरेको भन्छौँ हामी है। भनेपछि अब इन्फर्मेसन साइन्स भनेपछि यो इन्फर्मेसनलाई अब साइन्टिफिक तरिकाले चाहिँ म्यानेज गर्ने भन्ने कुरा बुझ्नु पर्यो। अब इन्फर्मेसनलाई हामीले के गर्छौँ भने सजिलो तरिकाले हाम्रो प्रयासहीन भन्दाखेरि कम प्रयास पर्ने तरिकाले, कम एफर्ट लाग्ने तरिकाले र सिस्टमेटिकली त्यसले के गर्ने भयो भने हामीले त्यसलाई चाहिँ चाहेको बेलामा खोज्नु पर्यो, चाहेको बेलामा त्यसको प्रोपर युज गर्न सक्नु पर्यो, चाहेको कसलाई चाहिएको युजरलाई उसलाई हामी दिन सक्नु पर्यो र त्यसरी दिइसकेपछि त्यसको चाहिँ हामी प्रोपर युज भएको मान्दछौँ। इन्फर्मेसन साइन्स इन्फर्मेसन यसले के पत्ता लगाउँछ प्रोपर्टिज र बिहेभियरको सूचनाको प्रोपर्टी र बिहेभियरलाई यसले मूल्याङ्कन गर्छ। इन्फर्मेसन साइन्सले इन्भेस्टिगेट गर्छ है। अरू केही छ क्वेसन? नगर न सानो नगर न। हेलो हजुर यज्ञ सर सुन्दै हुनुहुन्छ? ए हजुर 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 सर, हजुर सुन्दैछु सर। म यादव निरौला। ए हजुर। मैले हिजोको चाहिँ त्यो उहाँ विजयजीको चाहिँ सबै सुनिरहेको थिएँ, मेरो आवाज सुनिएको थिएन। आज म सुन्न आज चाहिँ ठिकै भएछ। त्यो मैले एउटा सानो त्यो डिसिप्लिनलाई चाहिँ नेपालीमा विधा भन्दा हुन्छ कि जस्तो लाग्छ सर मलाई। हजुर हो सर। ए ठिक छ सर। अनि यो हामीले मोडलमा त राखिसकेको होला, एकपटक अलिकति यो नेपालीमा नै राख्ने हो भने ठिकै भयो। त्यसो भए त्यो अलिकति सुधासुधी अलिअलि हेर्न पर्ला कि त्यो उसमा अब युनिभर्सिटीकै उसमा राख्नुपर्ने भएको भएर हो सर। अब यसलाई चाहिँ एकचोटि भाषा सुधासुधी गरेर चाहिँ राख्नुपर्छ। हुन्छ सर, त्यो हामी अघि विश्वले पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी गरेर पठाउँछौँ सर, त्यसमा अपलोड गरौँला। त्यसो गर्नु पर्ला हजुर। भनेपछि 11 स्लाइड गयो, अरू कन्टिन्यू गर्नुहुन्छ होला नि? अरू कन्टिन्यू गर्नलाई चाहिँ अब उहाँहरूको टाइम के छ, नभए चाहिँ अब यसलाई ब्रेक गरेर चाहिँ अर्को दिनको क्लासमा राख्ने हो कि के हो? अर्को दिन गर्नु पर्ला, किनभने 3 युनिट छ। 3 युनिटमा चाहिँ अब हाम्रो परिभाषा 1 युनिट भयो, अनि त्यसपछि आवश्यकता र क्षेत्र चाहिँ अर्को च्याप्टरमा चाहिँ राख्दा बेस होला। यसै आजकै चाहिँ यति कुरालाई नै चाहिँ अब के भन्छ बढी एक्सप्लानेसन गरौँ न। साथीहरूले के कति बुझ्नुभयो त्यसमा चाहिँ अब प्रश्नोत्तर गरौँ। नबुझेको कुरा जिज्ञासाहरू अरू थप छ भने राखौँ, अझ क्लियर बनाउँ न यसमै। हजुर जस्तो अब यसमा केही हाम्रो इक्जाम्पलहरू सरले यसो दिनुभएदेखि अब एक्जाम्पलको कुरा गर्दाखेरि अब भनौँ न, अब तपाईँहरूले चाहिँ अब सूचना कुनै कुरो चाहियो। अहिले चाहिँ यो उसमा
के भन्छ यातायात कार्यालयमा जानुभयो भनौँ त, यातायात कार्यालयमा जानुभयो, तपाईँले चाहिँ एउटा फाइल फेला पार्नु पऱ्यो भने त्यहाँ तपाईँको लाइसेन्स नयाँ बनाउनु पऱ्यो, लाइसेन्सको रेकर्ड हेर्नु पऱ्यो, ब्लू बुक नयाँ बनाउनु पऱ्यो अथवा ब्लू बुक हरायो त्यसको रेकर्ड हेर्नु पऱ्यो भने उनीहरूसँग चाहिँ त्यो जम्मै पोकामा बाँधेर राखेको हुन्छ। त्यो सबै कम्प्युटराइज गरेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ ल तपाईँको चाहिँ फाइल कहाँ छ खोजेर ल्याउनुहोस् भने उल्टै हामीले लगाउँछन्। उनीहरूले खोज्नुपर्ने काम, उनीहरूले व्यवस्थित गरे हुनुपर्ने काम उनीहरूले गरे हुँदैन। हामी नै गएर हाम्रो फाइल एक एक गरेर केलाएर यहाँ रहेछ फाइल भनेर फेला पारेर दिनुपर्छ। अब त्यसलाई चाहिँ उनीहरूले त्यो सूचनालाई चाहिँ व्यवस्थित गरेर चाहिँ कम्प्युटराइज गरेर राखेको भएदेखि भन्ने बित्तिकै तुरन्तै भेटिन सकिन्थ्यो, अथवा कम्प्युटरमै हेर्न पनि सकिन्थ्यो, स्क्यानिङ गरेर चाहिँ डिजिटाइज गरेर राखेको भएदेखि त्यो पोकामा हेर्नु पनि पर्दैन थियो। एटलिस्ट त्यति नगरे पनि इन्डेक्सिङ मात्र गरे पनि यो पोकामा छ है भन्ने थाहा हुन्थ्यो होइन। त्यो एउटा चाहिँ काम चाहिँ कसले गर्छ त त्यस्तो गर्न सक्ने त भने जसले चाहिँ सूचना विज्ञान सम्बन्धी ज्ञान भयो, जसमा सूचना विज्ञान सम्बन्धी थोरै मात्र ज्ञान भए पनि उसले गर्न सक्ने भयो। त्यसको हुनाले हरेक क्षेत्रमा यसको स्कोपमा भोलि हामी चर्चा गरेछौँ। यसको स्कोप चाहिँ यति व्यापक भइसक्यो कि पुस्तकालय विज्ञान पुस्तकालयमा मात्र चाहिने, सूचना विज्ञान पुस्तकालयमा मात्र चाहिने, पुस्तकालयले सूचना उपलब्ध गराउने हुनाले त्यहाँ मात्र चाहिने भन्ने छैन। यो हरेक क्षेत्रमा तपाईँको सरकारी कार्यालयहरू भयो, सामाजिक संस्थाहरू भयो, अस्पताल भयो, बिजनेस फर्महरू भयो, त्यस्तै के भन्छ प्रेसहरूमा, पत्र पत्रिका छापाखानाहरूमा भयो, वकालत गर्ने ठाउँमा, वकिलहरूमा, ल फर्ममा भयो, त हरेक क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ सूचना चाहिने हुन्छ। अहिलेको चाहिँ युग भनेकै तपाईँको चाहिँ एकदम कम्पिटिसनको युग। जसले चाहिँ धेरै सूचनाहरू चाहिँ पायो उसले चाहिँ देश खायो भने जस्तै सूचना चाहिँ तपाईँको जति धेरै सूचना, सही सूचना चाहिँ प्रयोग गरेर चाहिँ उसले चाहिँ काम गर्न सक्यो, उसले चाहिँ बढी उसको उत्पादनमा पनि वृद्धि आउँछ, उसको चाहिँ के भन्छ सम्पन्नता पनि बढ्छ भन्न खोजेको। अब यसमा चाहिँ एउटा लिन सकिन्छ, सूचना चाहिँ व्यवस्थित भयो, सूचनालाई ट्रान्सप्यारेन्सी गर्न सक्यो भने देशले समग्रमा चाहिँ सूचनालाई चाहिँ व्यवस्थित गर्न सक्यो। यो चाहिँ सूचना व्यवस्थापन गर्ने काम चाहिँ पुस्तकालय कर्मीको मात्रै नभएर समग्र राष्ट्रकै हो। राष्ट्रले नै अहिले चाहिँ हाम्रो चाहिँ सूचना को अधिकार भनेर चाहिँ हामीले चाहिँ उसमा हाम्रो संविधानमै पनि लेखिया छ। मान्छेले चाहिँ आवश्यक सूचना खोजेको बेलामा पाउनुपर्छ भन्ने चाहिँ पाउने अधिकार छ भनेर संविधानमा लेखिया छ। तर चाहिँ कतिपय कार्यालयमा चाहिँ सूचना खोज्नु गयो भने खोइ यहाँ कहाँ छ भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर चाहिँ टार्ने चलन छ। त्यो किन त भन्दाखेरि उनीहरूले सूचना कसरी व्यवस्थित गर्नुपर्छ भन्ने ज्ञान नभएर। सूचनाको व्यवस्थापन यसरी गर्न सकिन्छ, यसरी गऱ्यो भने सूचना सरलीकरण हुन्छ भनेर चाहिँ ज्ञान भइदिएको भएर उनीहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गरेको भए, प्रयोगमा ल्याएको भएदेखि सही समयमा सही सूचना खोज्ने बित्तिकै तुरन्त दिन सकिन्थ्यो। कुनै चाहिँ देशमा चाहिँ यति चाहिँ बजेट छुट्याइएको छ, यो क्षेत्रमा यति बजेट प्रयोग भएको छ, जस्तै भनौँ एउटा सडकै निर्माण कार्यमा चाहिँ यति लागतमा यो सडक बन्दैछ भनेर चाहिँ जानकारी त्यो क्षेत्रका बासिन्दालाई दियो भने त्यहाँ चाहिँ अरू चाहिँ ठेकदारहरूले चाहिँ भ्रष्टाचार गर्ने बित्तिकै यहाँ ल यो ठाउँमा यति खर्च हुनुपर्छ भनेको थियो, यहाँ यति ट्रिप गिट्टी हाल्नुपर्छ भनेको थियो, त्यति हालेको छैन, ल भएन यो त भ्रष्टाचार भएछ भन्ने कुरो प्रष्ट थाहा हुन्छ। त्यसमा उनीहरूले सूचना लुकाउँछन्। भ्रष्टाचारीहरूले के गर्छन्, सकभर सूचना अरूलाई फ्लो नहोस्, अरूलाई सूचना नदिउँ भनेर चाहिँ लुकाइरहेको हुन्छन्। त्यस हुनाले सूचना जति चाहिँ ट्रान्सप्यारेन्ट हुन सक्यो, जति सूचना प्रभाव हुन सक्यो, जति चाहिँ सूचना डिस्ट्रिब्युट हुन सक्यो, त्यति चाहिँ त्यसले चाहिँ राम्रो नै फाइदा हुन्छ। यसले हरेक क्षेत्रमा चाहिँ सूचनाको व्यवस्थापनको उत्तिकै रोल हुन्छ है। भनेपछि अब यो सूचना व्यवस्थापनमा मुख्य रोल चाहिँ यो कम्प्युटर विज्ञानको हुने भयो। कम्प्युटर विज्ञान मात्र होइन, मैले अघि स्लाइडमा मैले तपाईँलाई देखाएँ विज्ञानको चाहिँ भनेको एउटा हाम्रो उहाँले के भन्छ विलियम्सले चाहिँ परिभाषित गर्नुभएको छ। सूचना विज्ञान भनेको चाहिँ विधाहरू होइन, यति मात्र होइन, योभन्दा बढी विधा पनि छ। जस्तै कम्प्युटर विज्ञान भयो, इलेक्ट्रोनिक्स भयो, सञ्चार भयो, भाषाशास्त्र भयो, अर्थशास्त्र भयो, त्यस्तै वर्गीकरण विज्ञान भयो, त्यस्तै प्रणाली विज्ञान भयो,
पुस्तकालय विज्ञान भयो, त्यस्तै म्यानेजमेन्ट व्यवस्थापन भयो, यी यावत विधाहरू सबै विधाहरूको अमालगमेसन भनेको सबै विधाहरूको संयुक्त रूप हो यो पुस्तकालय विज्ञान। किनभने विज्ञान भने तपाईँले के बुझ्नुहुन्छ भने विज्ञान भने सिद्धान्त प्रिन्सिपलहरू प्रयोग हुन्छ, त्यसमा विभिन्न चाहिँ विधाहरूको विभिन्न क्षेत्रहरूको प्रिन्सिपल चाहिँ उपयोग गरेर चाहिँ त्यसलाई चाहिँ सूचनालाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ। सूचनालाई चाहिँ अहिले चाहिँ अब सूचना प्रविधिको प्रयोगले चाहिँ सूचनालाई व्यवस्थित गर्न सकिन्छ। त्यस्तो प्रविधि मात्र होइन, त्यसमा चाहिँ अरू प्रणालीहरू चाहिँ सञ्चारको प्रयोग गरेर चाहिँ कम्युनिकेसनको चाहिँ थ्योरीहरू कम्युनिकेसन प्रिन्सिपल गरेर कसरी सूचना प्रवाह गर्न सकिन्छ, कसरी धेरै मान्छेहरूले त्यो सूचना पाउन सक्छन्। हामीले त कम्प्युटर मात्र प्रयोग गरेर त सूचनालाई भण्डारण र रिट्राइभमा चाहिँ मद्दत पुग्ने हो होइन, तर धेरै मान्छेहरू धेरै श्रोताहरूले कसरी सूचना जानकारी प्राप्त गर्न सक्छ भन्दाखेरि मास मिडियाको हुनसक्छ, रेडियो टेलिभिजन इत्यादि प्रसारण माध्यम पत्र पत्रिकाबाट हामी सूचना प्रयोग गर्न सक्छौँ होइन। त्यस्तै सूचनालाई चाहिँ कसरी चाहिँ सूचनाहरू भयो भने कसरी चाहिँ नयाँ नयाँ सिद्धान्त निकाल्न सकिन्छ भन्ने कुरो चाहिँ विज्ञानमा चाहिँ विज्ञानले थाहा होला। त्यस्तै अब समाजशास्त्रमा पनि सूचनाहरू त्यत्तिकै रोल हुन्छ। समाजशास्त्रमा समाजका हरेक प्राणीलाई हरेक चाहिँ नागरिकलाई चाहिँ सूचनाको उत्तिकै भूमिका हुन्छ होइन। उनीहरूले चाहिँ मान्छे हामी चाहिँ गाउँमा चाहिँ भनौँ न पहिलेको चाहिँ पुरानो हाम्रो उखान थियो, पँधेरामा गएर एउटा कुरो भन्यो भने गाउँभरि हल्ला फिलिन्छ भन्नुहुन्थ्यो। त्यो एउटा के हो सूचनाको प्रभाव हुने नेटवर्किङ भयो। त्यस्तै यहाँ पनि सूचना प्रभाव हुने नेटवर्किङ, समाज पनि एउटा सूचना प्रभाव हुने नेटवर्किङ हो। समाज पनि सूचनाको चाहिँ एउटा कम्पोनेन्ट भयो। तपाईँको कम्प्युटर विज्ञान भने मात्रै नभएर कम्प्युटर विज्ञान भयो, इलेक्ट्रोनिक्स भयो, सञ्चार भयो, भाषा भयो। भाषा पनि तपाईँलाई भाषा थाहा छैन भने तपाईँले थाहा भएको ज्ञान अरू भाषा अर्को भाषा बोल्नेले जान्न सक्दैन होइन। त्यस कारणले सबैको सबै चाहिँ विधाहरूको संयुक्त रूप चाहिँ सूचना विज्ञान हो। हेलो हजुर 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 जगदीश सर। हजुर सर। मैले चाहिँ अब साथीहरूलाई अलिकति रुचि धेरै छ भने एउटा त्यो रेफरेन्स सोर्स के सरले हेर्नु भएको साथीहरूले पनि कतै सुन्नु भएको छ भने त्यो किताब चाहिँ धेरै पुरानो हो। मैले त्यो उसमा पढ्दाखेरि लिटिल साइन्स बिग साइन्स भन्ने एउटा किताब छ। सरले अथवा साथीहरूले कतिले हेर्नु भएको छ। त्यो इन्फर्मेसन साइन्सको हिसाबमा चाहिँ इन्फर्मेसन कस्तो हो भन्दा लिटिल साइन्स बिग साइन्स भनेको त्यो मेसेज गरिदिनु सर किताबको नाम सबै साथीहरूले। ए हुन्छ। त्यो डेरेक डी सोल्ला प्राइसको लिटिल साइन्स बिग साइन्स हो। त्यो चाहिँ हामीले अनलाइन अथवा पिडिएफमा भेट्छौँ होला। त्यो एकपल्ट पढ्यो भने इन्फर्मेसन कसरी ग्रो भइरहेको छ, इन्फर्मेसनले कस्तो मार्केट लिइरहेको छ भन्ने कुरा आजभन्दा लगभग त्यो 50 वर्ष अगाडि लेखेको किताब भए पनि त्यो उत्तिकै सान्दर्भिक लाग्छ। साथीहरूलाई त्यो एकपटक हेर्न म गर्छु। हुन्छ सर, च्याट बक्समा टाइप गर्नु सर, नेटमा म लेखिदिन्छु है त। म लिङ्कै हाल्दिएँ। हजुर ए लिङ्क हालिसक्नुभयो। ए होइन त्यो एकपल्ट हजुर हजुर तपाईँलाई मन लाग्छ भने ए त्यो पढ्नु होला है। त्यो साह्रै मजाको किताब छ के। अनि सर अब यो जस्तै अब इन्फर्मेसन साइन्सको बारेमा त्यो हजुर म अलिकति चाहिँ त्यो भनौँ न हामीले इन्फर्मेसनलाई कहिलेकाहीँ कतै कतै हामीले चाहिँ प्राइस थ्योरी भन्ने पनि सुन्नु भएको छ भने त्यो इकोनोमिक्सको प्राइस थ्योरी होइन कि डी सोल्ला प्राइसले गरेको भएकोले हामीले इन्फर्मेसनलाई कसैले प्राइस थ्योरी पनि भन्ने गर्छन् है साथीहरू। यो अब इन्फर्मेसन साइन्सलाई चाहिँ अब टर्मिनोलोजी चाहिँ अब धेरै चाहिँ टर्मिनोलोजी छ। अब हामीले चाहिँ कमनमा चाहिँ इन्फर्मेसन साइन्स भनेर भन्यौँ। अब यस कसैले इन्फर्मेटिक्स पनि भन्छन्, कसैले डकुमेन्टेसन साइन्स भनेर पनि भन्लान् है। यो चाहिँ जे भने पनि अब समष्टिमा चाहिँ इन्फर्मेसन साइन्स भनेर चाहिँ सूचनाको सङ्कलनदेखि लिएर उत्पादन सङ्कलनदेखि लिएर व्यवस्थापन सम्प्रेषण प्रसारण यी सबै कुराहरूसँग सम्बन्धित चाहिँ एउटा विधा हो जसले चाहिँ यी सबै कुरोको बारेमा चाहिँ सिकाउँछ। त्यसलाई चाहिँ हामी साइन्स भनेर भन्छौँ। अब त्यो सिक्ने हामी त्यो पढ्ने हामीहरूलाई इन्फर्मेसन साइन्टिस्ट हामी खाना आउँदैन सर। अब यो हाम्रो नेपालको परिवेशमा हेर्दाखेरि यो इन्फर्मेसन साइन्सको कतिको
अब यसको स्कोप छ, किन नहुनु। होइन होइन मैले यसको भन्ला हुन्छ नेपालमा यसो कतिको सदुपयोग भएको छ अथवा हुनु बाँकी छ? हजुर हजुर। अब सदुपयोग भन्दा पनि यसको प्रयोग नै को प्रयोग भएको छैन, किनभने यसमा गर्नुपर्ने धेरै काम छ। भर्खर त हामी बामेश्वरनी भर्खर चाहिँ के भन्छ यो ग्रासरुट लेभलमै छौँ हामी अहिले इन्फर्मेसन साइन्स नेपालको परिप्रेक्ष्यमा, किनभने हामी भर्खर चाहिँ पाइला चाल्दैछौँ। अब यसको प्रयोग किन भएको त होइन, प्रयोग भइरहेछ, तर चाहिँ पर्याप्त मात्रामा प्रयोग यसको भएको छैन। अब भर्खर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सूचना केन्द्र भन्ने चाहिँ हाम्रो सरकारी क्षेत्रबाट पनि छ, त्यहाँ त्यसले पनि कामहरू गरिरहेकै होला होइन। त्यस्तै अब सूचना प्रविधि नीति पनि हाम्रो बनिसकेको छ है। बिस्तारै बिस्तारै चाहिँ हामी अब ऐन चाहिँ हाम्रो बन्न पाएको छैन। अब यसलाई ऐनले चाहिँ के भन्छ कन्ट्रोल गर्न पाए। हजुर जगदीश सर, हेलो हेलो हजुर सर। जगदीश सर, ऐन चाहिँ सूचनाको हक सम्बन्धी ऐन त छ नि त हामीसँग? सूचनाको हक सम्बन्धित ऐन त छ, तर अब त्यो ऐन छ अनि अरू अनि अब राष्ट्रिय सूचना प्रविधि नीति छ होइन। अनि त्यो राष्ट्रिय सूचना आयोगले चाहिँ हरेक वर्ष त्यो आयोगमा थुप्रै कुराहरू छन्। हामीलाई चाहिँ यतिको धेरै कुरा अब भनौँ न हाम्रो विषयवस्तुले समेट्छ समेट्दैन, अलिकति फर्दर स्टडी गर्न खोजियो भने थुप्रै कुराहरू पाइन्छन् हामीसँग। यो सूचना विज्ञानको विधा त निकै फराकिलो विधा हो, यसलाई चाहिँ हामीले साङ्गुर्याउनु हुँदैन, यो समेट्नुपर्छ सर, यो सबै समेट्छ। होइन समेट्ने कुरा भन्दा पनि उहाँहरूको जुन कोर्सले कति गर्छ भन्ने कुरा मात्रै। कोर्समा त अब हामीले अब अलिकति अब उहाँहरूको लेभल अनुसारको कुराहरू गर्ने हो भने कति जाने भन्ने कुराहरू होला, नत्र भने इन्फर्मेसनको त अब कुराहरू त थुप्रै नै हुन्छ जस्तो लाग्छ। अरू केही जिज्ञासा? हजुर साथीहरू आज त्यति हुनुहुन्न कि क्या हो? हुनु त हुन्छ। आठजना छौँ होइन हामी? अस्तिभन्दा राम्रै भयो आज। हिजोको अलिक हुनुहुन्छ हजुर एकदम हुनुहुन्छ, यति हुनु राम्रै हो। अब यसलाई हामी अपलोड जब युट्युबमा गर्छौँ अनि अरू साथीहरूले पछि हेर्नुहुन्छ। अरू साथीहरूले ध्यान दिएर सुनिरहनु भएको छ? पूजाजी, हजुर सर सुनिरहेको छु। मित्राजी सुन्ने हो सर? बुझ्नु भएको छ नि? हजुर हजुर। ए छैन भने यही हो मौका, यो फोरममा चाहिँ उठाइहाल्नु कुरा। नभए अर्को सेक्सनमा पनि अगाडि यही कुरा उठाउँदा हुन्छ, नबुझेको केही छ भने। हुन्छ। आज यति हो कि अरू पनि छ सर बाँकी? आज यति नै गरौँ होला सर। अब किनभने अरू छ न त, अब तपाईँको यो के भन्छ सूचना विज्ञानको उत्पत्ति, अब इतिहास, अब यो के भन्छ क्षेत्र आवश्यकता इत्यादिको बारेमा पनि छ तपाईँको चाहिँ टपिकमा। तर अब के भन्छ त्यो सबै व्याख्या गर्न आजको क्लासले भ्याउँदैन होला, किनभने अब अरू व्याख्याले अर्को 1 घन्टा जान्छ। त्यसो भए अब यसलाई हामीले ब्रेक गरेर चाहिँ अर्को क्लासमा स्लाइडको बाँकी भाग आज पहिलो दिन पनि भएको भएर गर्दा हुन्छ। स्लाइड त तपाईँले पाइसक्नुभयो, यसको बाँकी भाग चाहिँ अर्को क्लासमा राखौँला। तपाईँहरूले चाहिँ थप अध्ययन गरेर चाहिँ आउन सक्नुहुन्छ। यो स्लाइड चाहिँ हामीले अहिले डाउनलोड गर्न मिल्छ सर यहीँबाट अहिले? मिल्छ नि, मिल्छ होइन त्यहाँ अलि मिल्दैन क्या हो? होइन मिल्छ होला सर, यहाँ म कहाँ त आइसके जस्तो लाग्छ। त्यो अरू सरले सेयर गर्नु भएको छ नि अघि? सेयरिङ त भयो होइन? त्यो सेयरिङ गरेको त हामी मोडुलमै राख्छौँ। साथीहरूले हुन्छ गर्नुपर्छ, म मोडुलमै राखौँला। हुन्छ सर हुन्छ। तर अलिकति मोडुलमा राख्नुभन्दा अगाडि यसो थोरै सम्पादन गर्नुपर्छ। साथीहरूलाई चाहिँ यसरी एडिटिङ गरेर राख्छौँ। हुन्छ। अनि सरहरूलाई एउटा रिक्वेस्ट के भने नि, हजुर यहाँ सरहरूको नाम देखिन्छ तर यो फोटो देखिएन कि? फोटो देख्दाखेरि अलिकति लाइभ जस्तो फिल हुन्थ्यो। यो भिडियो गरौँ न, सेयर गरौँ न। फोटो हालिदिउँ? जस्तो अहिले यहाँ सरको देखियो होइन? होइन हुन्छ त।
होइन न भिडियो भने यहाँ सर्भरको जुन नाम आउँछ तर यो फोटो चाहिँ खालि त्यो एउटा ऊ मात्रै आउँछ कि रियल फोटो चाहिँ देखिँदैन। ठिक छ त्यो चाहिँ हुन्छ है। त्यो चाहिँ गरिदिनु भएदेखि अलिकति हुन्छ हुन्छ स्काइपमै राखौँला। हिजोको थियो आज मात्रै हो सर। स्काइपमा मेरो चाहिँ राखेको छैन, म अहिले त्यहाँ क्लिप खोजेर राखौँला सर, नभए भोलि पर्सि राखौँला। आजलाई चाहिँ यस्तै भयो। विमलजीको जसरी आयो त्यसै गरी आउनु पर्यो। भयो त क्लियर भयो, छुट्यौँ आजलाई। हुन्छ सर मेरो तर्फबाट त भयो। अब साथीहरू खोइ बोल्नुहुन्छ होला नि। अर्को हप्ता पनि हामी यसरी कन्टिन्यू गर्छौँ। टाइमको बारेमा पछि सल्लाह गरौँला। यो चाहिँ हामी डेली हो सर। अब यही 4 दिन यसै गरी भइरहेको छ। बुधबार हुन्छ कन्टिन्यू। तपाईँको क्लास त डेली छ, तर यो विषयको चाहिँ अर्को बुधबार पर्यो फेरि। अब ए हुन्छ हुन्छ। अनि हामी विष्णु सर, हजुर सर, हामी के गर्छौँ यो टाइमिङ चाहिँ साथीहरूलाई पनि अलिकति पछि सार्छौँ अथवा यही सर हामी घरबाट गर्ने बेलामा 8 बजीतिर गर्नु पर्ला भन्ने लागिरहेछ मलाई त। साथीहरू सबै हेर्नु पर्यो नि त होइन। अब यो हाम्रै हातमा भएको भएर अब कहिले